Here we are. मासँगको मेरो मालदिभ्सको बसाइहरू सायद आज के यो भिडियो अन्तिम हुन सक्छ यो भेकेसनको लागि। नेक्स्ट टाइम डेफिनेटली हामी आउनेछौँ। एकदमै रमाइलो भयो त्यहाँनिर गएर चाहिँ फोटो खिच्ने भिडियो गर्ने भनेको। त्यहाँ एउटा कपल छ है, धेरै भइसक्यो बसिरहेछ। इट लुक्स नाइस है। यो चाहिँ उसको लागि, यो चाहिँ मेरो लागि। वेलकम टु गुहली। This time to check out. हम चेक आउट गरेर हामी हिँड्यौँ यहाँबाट है। आज जाँदैछौँ अनदर आइल्यान्ड। हामी अलमोस्ट आइपुग्यौँ हाम्रो स्टेसनमा लाग्यो। हामी हिँडेर डिपार हुँदैछौँ। हाम्रो डिपार आइपुग्ने क्रममा भएको यस्तै पर हो होइन। यहाँबाट चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ यहाँ आइपुग्यौँ। Okay, two ferries. This is the direct ferry. Okay. But I think you're taking the blue color one, which is coming now. हामी जाने फेरि त्यही हो। एकदमै धेरै मान्छेहरू छ यहाँ। जाइसक्यौँ हाम्रो डेस्टिनेसनमा। This is the Guhli Island. Okay, here we are now in Guhli Island. So okay, हामी आइसक्यौँ हाम्रो डेस्टिनेसनमा। यो फेरीबाट चाहिँ हामी आयौँ होइन। लोकल फेरी रहेछ यहाँको। समथिङ लाइक $1.5 चाहिँ यसले माफुसी माले टु अनदर आइल्यान्डमा चाहिँ लाँदो रहेछ होइन। एकदमै सस्तो भरपर्दो राम्रो चाहिँ यो छ है। यदि तपाईँहरू चाहिँ मालदिभ्स घुम्न आउँदै हुनुहुन्छ भने आई सजेस्ट choose the public transportation like this. It's so cheap guys है, compared to any other transportation here. अरूमा चाहिँ लाइक $25 $20 लिन्छ होइन। 20 मिनटको बाटोमा स्पिड बोट अब प्राइभेट कुराहरू पनि $20 लाग्छ। तर यो बोट जस्ट $1.5 मा चाहिँ हामी अरू आइल्यान्डमा जान सकिन्छ। सो इट्स माले यो चाहिँ मालदिभ्सको बिचमा रहेको चाहिँ यो टापुहरू चाहिँ यस्तो छ है। टापु घरहरू यो है। यस्तो घरहरू सायद यो चाहिँ लोकल घरहरू हो। अनि कन्स्ट्रक्सन एकदमै धेरै देखेँ मैले यो आइल्यान्डतिर। एकदम धेरै डेभलप भइरहेछ। सो मेनी होटेल्स होइन, होटेल सपिङ मल ग्रोथ भइरहेछ है। किन पैसा गर्नेको फ्री रे हो। कति 20 देऊ न। एक्ज्याक्टली अपोजिटमा रहेछ हाम्रो होटल। ओ माई गड, दिस इज नाइस। ओके, हाम्रो चाहिँ वेलकम ड्रिङ्क वेलकम ड्रिङ्क। गुड मर्निङ गाइज, गुड मर्निङ। अलमोस्ट इन हुन लाग्यो हाम्रो मालदिभ्सको ट्राभल होइन। सो आज भनेको सेकेन्ड लास्ट ब्रेकफास्ट गर्दैछौँ यो नयाँ होटलबाट। नयाँ होटलको ब्रेकफास्ट गर्ने ठाउँ यहाँबाट निकै टाढा छ अरे होइन। तर हामी लगेर जान्छ त्यहाँ होइन। सो ल न। सो हामी चाहिँ अहिले ब्रेकफास्ट गर्न जाँदैछौँ होइन। एज युजुअल है, मलाई चाहिँ एकदम मनपर्ने चाहिँ सी भ्यू है। अमेजिङ। अहिलेसम्म एकदम ठुलो बर्सात, ठुलो पानी पऱ्यो है। अहिले मेरो रुम चाहिँ यहाँभित्र खोलेर हेर्न सकिँदो रहेछ क्या। ब्रेकफास्ट गर्न जानेछौँ। अब ब्रेकफास्ट गर्नको लागि चाहिँ होइन हुन्छ म गइहाल्छु। बेबी होइन, आज अनदर डे हो नि त। एभ्री डे इज न्यू डे। माया एभ्री डे इज न्यू डे है। एभ्री टाइमको मुभमेन्ट क्याच गर्ने हो क्या। सो आज हामी जानेछौँ ब्रेकफास्ट गर्न होइन। लेट्स गो। ब्रेकफास्टले चाहिँ मलाई विचार छ यो क्यामेरा नरोक्नु भनेर। राइट, हाम्रो ब्रेकफास्ट चाहिँ आइसक्यो होइन। हामीसँग छ मैले चाहिँ अर्डर गरेको यो स्क्रम्बल एग विथ चिज है, ससेज एन्ड बिन्स होइन, कर्नफ्लेक्स एन्ड
right there, pancake. So, hey, let's enjoy. Guys. सायद मालदिभ्स को भिडियोहरुमा यो नै मेरो लास्ट हुन सक्छ भोलि नै म चाहिँ फर्कदैछु गाइस है सो अमेजिङ भयो मालदिभ्स को बसाइ मालदिभ्स लगभग हामी 2 week 10 days भनौं न 10 days बस्यो मालदिभ्स है इट्स नेभर इनफ है so many island to go हैन so many things to do so many activities हैन धेरै कुराहरु गर्न सज्जै पनि म 10 दिन बस्दाखेरि हैन दुईटा आइल्यान्ड घुमे जम्मा मालेमा 2 दिन बसे इट्स अमेजिङ गाइस है एकदमै धेरै इन्जोय भयो मालदिभ्स को बसाइ हैन एकदमै रमाइलो भयो सो पीस हैन एकदमै क्लियर रमाइलो लाग्छ त्यो पीस लाग्छ हैन म यही ठाउँमा बसेर पनि बिताउन सक्छु के त्यस्तो ठाउँहरु छ यहाँ I love it guys this place eh Sale real sale real sale yeah real sale okay madam this one is 20 for you and this one I'm getting finally I like that okay so यो त नकिन्नै भएर मैले बिचमा भन्दै किन मन परेन हैन म त यो किन्ने हो यो तिम्रो लागि मैले किन्ने हो पर्दैन के लाउनु नि त्यो मालदिभ्स मा आएर चाहिँ मैले एक्चुअली उसको लागि गिफ्ट पनि किनेको छैन सो यो चाहिँ गिफ्ट किन्दै छु उसको लागि okay yeah I'll take this one I like this one so classic you sure this is stone huh yeah stone real stone this is first price is dollars dollar this is 175 price looks nice anyway so मैले चाहिँ अलि गिफ्ट यो लिइराछु छु it looks nice है यो चाहिँ उसको लागि हैन अनि यो चाहिँ मेरो लागि stone I think this one is a real stone भनेको छ हैन so यसै म चाहिँ लिइराछु छु this is thank you यो किन्यो हल्का सपिङ भयो and nice lounge है लन्च गरेर छु यहाँ चिकन यो क्याफे भेट्यो हैन भित्र आइल्यान्ड भित्र सानो क्याफे तर खाना चाहिँ बबाल लाग्यो है चिकन करी के रे फिश करी चिकन करी मगाएको यति ल्याइदियो है सो वी आर ह्यापी सो ओके त्यहाँनिर गएर चाहिँ फोटो खिच्ने भिडियो गर्ने भनेको त्यहाँ एउटा कपल छ है धेरै भइसक्यो बसिरहेछ यहाँ यो पिङ मात्रै खेल्न आएको हो कि यिनीहरू चाहिँ Baby Tara video she's there now here we are ल मासँगको लाइभ गरिसकेको मासँगको मेरो मालदिभ्सको बसाइहरू सायद आज के यो भिडियो अन्तिम हुन सक्छ यो भेकेसनको लागि नेक्स्ट टाइम डेफिनेटली हामी आउने छौं एकदमै रमाइलो भयो धेरै घुम्यो हैन लगभग 10 डेज बस्यो 10 डेज बस्यो मालदिभ्स हैन इट्स नेभर इनफ है नेभर इनफ एकदमै रमाइलो भयो हैन अलराइट गाइज दिनभरिको चाहिँ घुमाइ हैन स्विमिङ शपिङ पछि अमेजिङ डिनर हुँदैछ हाम्रो यहाँ है सी फुड प्ल्याटर मेरो चाहिँ यो सी फुड है मलाई एकदमै सी फुड मन पर्ने हुनाले चाहिँ सी फुड नै प्राय बल गरिरहेको छु पाइन्जेलसम्म हैन फ्रेस सी फुड पाउँछ यहाँ मात्रै छ यो आइल्यान्डमा सो हामी चाहिँ यहाँ छौँ अहिले सो आई अर्डर सी फुड प्ल्याटर है किङ प्राउन छ यहाँ कलामारी एन्ड टुना राइस एन्ड पोटेटो हैन साइड डिसहरु छ अनि उसले चाहिँ बीफ फ्राइड राइस हैन एन्ड यो चाहिँ जहिले पनि कम्प्लिमेन्टरीमा आउँदो रहेछ जहीँ गए पनि यति धेरै दिन्छ यो कपडदाम हैन सो आई लभ इट कपडदाम आउँछ आजको हाम्रो लास्ट डिनर इन मालदिभ्स सो यस लेट्स इन्जोय सायद मालदिभ्सको भिडियोहरुमा यो भिडियो मेरो अन्तिम हुन सक्छ हैन
नेक्स्ट टाइमसम्मको लागि म आउनेछु, डेफिनेटली आउने कोसिस गर्छु, फेरि पनि आउने कोसिस गर्छु मालदिभ्स गाइस है। त्यतिन्जेलसम्मको लागि टेक केयर गाइस, सी यु नेक्स्ट टाइम, बाई बाई।